वर्ष बीमा एन्टी सोसियल पर्सनालिटी डिसअर्डर सकेर अब बोर्डर लाइन पर्सनालिटी डिसअर्डरतर्फ लाग्दैछौँ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भनेको न त त्यो सामान्य न त त्यो मनोरोगी बिचको, न त उसलाई केही समस्या छैन जस्तो, नत्र होइन केही समस्या छ जस्तो, के हो खालि बिचको बोर्डरमा रहेको समस्याको बारेमा छलफल गर्दैछौँ। यो समस्या पहिचान गर्नको लागि कुनै पनि व्यक्तिको उमेर 18 वर्षभन्दा माथिको हुनुपर्नेछ। 18 वर्षभन्दा माथिको र यो स्वभाव अहिले मैले भन्ने सबै क्राइटेरियाहरूको चाहिँ मिट हुने स्वभाव चाहिँ निरन्तर लामो समयसम्म हुनुपर्छ। लामो समयसम्म त्यही स्वभावमा त्यो मान्छे हिँडिराखेको छ भने पर्सनालिटी डिसअर्डर भन्न सकिन्छ। बोर्डर लाइन पर्सनालिटी डिसअर्डरमा पनि दुईटा पक्ष महत्त्वपूर्ण हुन्छ, इगो सिन्टोनिक र एलोप्लास्टिक। इगो सिन्टोनिक भनेको चाहिँ मलाई केही प्रब्लम छैन, म ठिक छु, मैले जे गरिरहेको सही छ, मैले के गल्ती गरेको छु र मैले के मेरो यो स्वभाव हो, के फरक पर्छ र भने जस्तो। र अनि यो समस्या छ त तिमीहरूलाई छ न, तिमीहरूको समस्या हो, मेरो समस्या होइन, तिमीहरूलाई चाहिँ ट्रिटमेन्ट चाहिन्छ। एलोप्लास्टिक भनेको चाहिँ तिमीहरूको लागि समस्याको विषय हो, तिमीहरू हो समस्या, तिमीलाई रोग लागेछ, तिमीलाई उपचार चाहिन्छ, तिमीहरू शङ्का गर्छौ मलाई भन्ने पक्षको कारणले गर्दाखेरि उपचारमा आउन सक्दैन, उसलाई उपचार मान्न तयार छैन, कहाँ मलाई के भएको छ भन्ने हुन्छ। अब सुन्नु है, म यहाँ बहस गर्छु ल यो विषयमा। एक त बोर्डर लाइन पर्सनालिटी डिसअर्डर एउटा पर्सनालिटी डिसअर्डर हो, एउटा व्यक्तित्व विकार हो। त्यो व्यक्तित्व विकार चाहिँ आफूले नस्वीकारेपछि मात्रै हुन्छ यो व्यक्तित्व विकार। आफूले म यो प्रब्लम छ भनेर स्वीकार्न मिल्दैन। यसमा मलाई केही पनि भएको छैन, म जे गरेको छु ठिक गरेको छु, ती समस्या छ त तिमीहरूलाई छ, परिवारलाई छ, त्यो जसले मलाई समस्या देख्छ, जसले मलाई उपचार गर्न लान्छ, तिमीहरू मनोरोगी, मलाई केही भएको छैन भन्ने हुन्छ। तर यो केही भएको छैन त मलाई पनि त लाग्छ, म पनि त केही भएको छैन जस्तो लाग्छ। मलाई केही भएको छैन लाग्छ किनभने अहिले भनिने फिचरहरू मसँग मिल्दैन। एकछिनपछि लक्षणहरू भन्छु, त्यो तपाईँहरूलाई मिल्छ, कतिलाई सबैलाई छैन। त्यो लक्षणहरू मिलेको छ तर उसले स्वीकारेन भने त्यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हो है। लक्षणहरू मिलेको छ तर ऊ स्वीकार्दैन, त्यो एन्टी सोसियल भयो, त्यो एन्टी सोसियल पर्सनालिटी डिसअर्डर हो। लक्षणहरू, फिचरहरू, ट्रेडहरू, स्वभावहरू, तपाईँको पर्सपेक्टिभ, जुन दृष्टिकोणले तपाईँहरू व्याख्या र विश्लेषण गर्नुहुन्छ, जुन दृष्टिकोणले व्यवहार गर्नुहुन्छ, त्यो मिल्नुपर्छ। अनि चाहिँ उसले त्यो प्रब्लमहरू एक्सेप्ट त उसले गर्दैन जो पीडितले, किनभने उसलाई त्यो केही होइन जस्तो लाग्छ। त्यो समस्या मान्दैन नि, त्यो के भयो त नि, मलाई रिस उठ्छ, म हान्छु, म ठोक्छु, म झगडा गर्छु, म खान्छु, त्यो तर नियम के एउटा समाजको नियम छ, त्यो नियम आधारमा चाहिँ उसलाई यो रोग लाग्यो भन्ने हुन्छ है। अब यो अघि मैले यहाँ पनि जोडेँ, यो 18 वर्षभन्दा मुनिकोले यो स्वभाव गर्यो भने त्यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर हुँदैन। त्यो चाहिँ बच्चाहरूको स्वभावै यस्तै हो भन्ने हुन्छ। 18 वर्ष प्लस भइसकेपछि मात्रै उसलाई यो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भएको मान्नुपर्छ। फेरि 1 दिन 2 दिन 5 दिन 10 दिन गर्लफ्रेन्डसँग यसो ल्याङलुङ गरेर मम्मीसँग दङ्ग्याएका केसलाई पनि होइन है बोर्डर लाइन पर्सनालिटी डिसअर्डर। यो चाहिँ स्पष्ट उसको त्यो स्वभावहरू मिलेर लामो समयसम्म उसको जिन्दगी यही पर्सनालिटीसँग बस्नुपर्छ। एडी तपाईँ पनि सुन्नु है ल, तपाईँको अलिअलि हो होइन, या तपाईँहरूले हो होइन तपाईँले पहिला छुट्याउनु, त्यसपछि म तपाईँहरूलाई सिङ्गल क्लासमा अनि यो या होइन भनेर जानकारी दिन्छु है। नर्मली सबैलाई चाहिँ छैन यो समस्या। एन्टी सोसियल पर्सनालिटी डिसअर्डर सब प्रायलाई छ यहाँ, किन अस्ति हामी धेरैलाई हात उठायौँ। तर बोर्डर लाइन पर्सनालिटी डिसअर्डर कमलाई मात्रै छ है। त्यो कुरा बुझ्ने, एलोप्लास्टिक र इगो सिन्टोनिक भन्ने कुरा बुझ्यो कि मलाई केही प्रब्लम छैन, छ त तिमीहरूलाई छ, त आमा तँ खतम, तँमा जान्छ, प्रब्लम छ बाबु, यसो त हुँदैन, तिमी चेन्ज हो, यस्तो तालले कहाँ हुन्छ भन्यो भने बट भन्ने हुन्छ। ल अब अलिकति फेरि थपौँ है। यस्तै बोर्डर लाइन पर्सनालिटी डिसअर्डरमा चाहिँ केही क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया चाहिँ म डिटेलमा जाँदैछु। बोर्डर लाइन पर्सनालिटी डिसअर्डरको पहिलो नम्बरमा रहेको छ, तिमीले मलाई कतै छोड्दैनौ नि, तिमीले मलाई माया त गर्छौ नि भनेर आफ्नो जीवनसाथीलाई सोधे टोकसे गर्ने। यसो फर्क्यो माया गर्छ कि गर्दैन कन्फ्युज भइराख्ने, उसलाई माया गर्छ जस्तो पनि गर्दैन जस्तो अनि सोधिराख्ने, होइन म गर्छु नि किन गर्दिनँ, श्रीमतीले श्रीमानलाई अथवा श्रीमानले श्रीमतीलाई। अब यो विषयमा है अलिकति त्यो छ,
ल म जोड्छु है यहाँनिर। तपाईँको मेरो त कति हो 15लाई अहिले मान्न पाएन है। 15 वर्षको लागि अहिले एक्लै बहस गरौँला। अब खालि के माया गर्छ कि गर्दिनँ यसले मलाई कन्फ्युज हुने, टेस्ट गर्न मन लाग्ने, सोधिराख्न मन लाग्ने, कति सोध्या लाजे के सोध्या जहिले भनेर गाली खाइ गर्ने। ओहो यसले गर्दिनँ कि अरूलाई पो गर्छ कि मलाई पो गर्छ कि आफ्नो जीवनसाथीलाई, यहाँ त महिला हुनुहुन्न विशेष गरी श्रीमतीलाई र मम्मी बुवाहरूलाई अथवा आफन्तलाई कन्फ्युज भएको भइ गर्ने कतिजना हुन्छ हात उठाउनु यो समस्याले? कन्फ्युज हुने क्या माया गर्छ कि गर्दैन भन्ने हात उठाउनु, दिल से हात उठाउनु, जज गरिँदैन कसैलाई। बे नगरेकोहरूको चाहिँ हकमा लौके राख्नु। यो चाहिँ कन्फ्युज हुनुपर्छ, सोधिराख्नु पर्छ, गनगन गरिराख्नुपर्छ, अनि मात्रै मिल्छ यो। याद हो न बुझी? मार्क्स लाउनु शङ्का गरिन्छ। सोध्न त सोधिन्न, मनमा शङ्का लागिरहेको छ। ल नेक्स्टमा जाउँ। दोस्रो नम्बरमा रहेको छ अनस्टेबल रिलेसनसिप। भनेको मतलब पुरै तलमाथि यो स्टाइलले जान्छ रिलेसनसिप। अलिअलि त जसको पनि हुन्छ, अलिअलि हुनु पनि पर्छ, अलिअलि डिस्कस, अलिअलि झगडा, अलिअलि नमजा नरमाइलो हुन्छ, हुनु पनि पर्छ, त्यो अलिअलि ठासाठुसा जरुरी छ। तर एकदम एकैछिनमा कहाँ चरम सीमा पुग्ने खुसीको गदगद एकैछिनमा सिद्धि गयो, अब डिभोर्सै गर्नुपर्छ जस्तो, एकैछिनमा यिनीहरू त दुनियाँका सबभन्दा युगल जोडी जस्ता, एकैछिनमा त ढुङ्गु त्यो फुक्ने ढुङ्गु अथवा सिलको हानाहान हुन्छ। यो समस्याका कारणले चाहिँ आइडियलाइजेसन हुन्छ, डिभ्यालुएसन। भनेको मतलब एकैछिनमा भगवान हुन्छौ, एकैछिनमा कुकुर जस्तो हुन्छ। एकैछिनमा तिमी त मेरो भगवान हो, तिमी आएर मेरो जिन्दगी एकदम आनन्द छ, खुसी छ, उत्साह छ, उमङ्ग छ भन्ने उसलाई लाग्छ। एकैछिनमा त कुकुर होस्, त भएपछि चाहिँ मेरो जिन्दगी सक्यो, तैँले मलाई डुबाइस्, तैँले रुवाइस्, तैँले मलाई सकिस्। अब यो सेयर मार्केटको भाउ सर्लक्क गिरे जसरी उसको जिन्दगीमा खुसी पनि गिर्छ। फेरि भोलिपल्ट फेरि भगवान भइदिन्छ, पर्सिपल्ट फेरि ऊ कुत्ता भइन्छ। मतलब के हुन्छ भने रिलेसनसिप पनि अप एन्ड डाउन, एकदम तलमाथि रहन्छ। यो छ कसैको? हात उठाउने छ भने उठाउनु। ओके राख्नु। यो चाहिँ बुझ्नु है। एकैछिनमा तिमी त अब तिमी बिना त को छ र मेरो योमा, तिमी नै हो सब त भन्ने। ल भोलिपल्ट चड्कै खान्छ त्यसले, गाला फुट्ने गरी हानिन्छ। यहाँमा हिजो त मलाई भगवान भन्थ्यो यसले, आज पिट्छ, के खाले मान्छे हो यो, त गयो क्या हो मान्छेको भने पहिला त्यस्तो त त्यो यसो झजलहरू आउँछ यो भिडियो हेरेपछि होइन। त्यो स्वभाव हुन्छ है। मैले भने सबैलाई छैन बोर्डर लाइन पर्सनालिटी डिसअर्डर, तर केहीलाई यहाँ छ। यसका कारणले पनि अल्कोहल, ड्रग लगायतका यस्तो कुलतमा फस्नलाई यसले हेल्प गर्छ। यो स्वभावले, यो पर्सनालिटीले, यो व्यक्तित्वले। किनभने अब चित्त दुखेर आउँछ, ओहो, अनि फेरि गयो टच्च लगाएपछि अलिक शान्ति भयो जस्तो हुन्छ, अलिकति दिमागमा कुरा खेल्दैन, अलिकति सजिलो भयो जस्तो हुन्छ। फेरि ओहो यो पो रहेछ ओखती भन्यो, साथीसँग लागिन्छ, यता गइन्छ। तपाईँ त विवश हुनुभएको नि त, तपाईँ चाहेर फस्या होइन नि त। यो नियम हो नि। फेरि ड्रगको नियमै छ, चाहेर फस्दैन। नत्र म पनि फस्नुपर्ने, तपाईँको काका पनि फस्नुपर्ने, तपाईँको भाइ पनि फस्नुपर्ने। चाहेर फसिँदैन, चाहेर या नचाहेर हुँदैन, यो बाध्य हुन्छ। त्यसमाथि तपाईँको मस्तिष्कको क्षमता, न्युरोकेमिकल फ्याक्टर, जसले गएर त्यसलाई मजा लुटाउँछ, त्यो मजा लुटाउने फ्याक्टरहरू तपाईँको धेरै कुरा छन्। त्यो अरू क्लासमा पनि तपाईँले सिकिसक्नु भएको छ। अब तेस्रोमा जाउँ है। त्यस्तै 3 नम्बरमा रहेको छ अनक्लियर सेल्फ इमेज। आफ्नो इमेज पनि क्लियर छैन। भनेको मतलब म न खत्रै हुँ कि न खत्तम हो कि, म न ठिकै हुँ कि। एकैछिनमा पुरै उत्साह, उमङ्ग, खुसी, एकदम आशै भरोसा पुगेर एकदम चरम सीमामा पुग्ने। एकैछिनमा म त औकातै छैन, म त खत्तम मान्छे, मलाई त कसैले माया नि गर्दैन, बोयफ्रेन्डले पनि फोन गर्दैन, न अरूसँग लागिसक्यो कि, मम्मी बुवाले नि भाइलाई माया गर्छन्, मलाई माया गर्दैनन् कि, श्रीमान पनि खै ऊ त छाडकाट देखिँदैन भनेर आफ्नो इमेज होइन, आफ्नो व्यक्तित्व नै क्लियर देख्दैन, एउटा एकदम स्पष्ट देख्दैन, एउटा स्थायी देख्दैन। यो कतिजना हुन्छ हात उठाउनु? म खतरा होइन, यहाँ जज गरिँदैन, मैले अन्दाज गर्न मात्रै हात उठाउनु लाग्यो है। राख्नु। एक त मार्क्स सबैले लाउने, जज गरिनु जरुरी छैन। अब के भन्न खोजेँ भाइ, म त मेरो नर्मल्ली तपाईँलाई यो ड्रग युज गर्नुभन्दा अगाडि तपाईँ आफ्नो इमेज थियो क्या राम्रो। इमेज भनेको समाजमा इमेज होइन है, तपाईँले तपाईँलाई हेर्ने इमेज।
एक ढङ्गको थियो। आफूलाई मजाले बुझ्नुहुन्थ्यो, म यति सक्छु, यति सक्दिनँ, म योसम्मको मेरो यति क्षमता छ, यति सहन्छु, यति बुझ्छु, यति बुझ्दिनँ, यतिसम्मको सानो मनको छ, यतिसम्मको महान सोच छ मेरो, सबै स्पष्ट हुन्थ्यो नि। तर यसपछि चाहिँ अब स्पष्ट हुन छोड्छ, स्पष्टै हुँदैन। म के हो यार, न मलाई वा हो कि न यो मान्छे थुक्छन् कि न मलाई यार, मलाई मेरो स्वभावको बारेमा मलाई क्लियरै छुइनँ म, त्यो हुनुपर्छ। अनि भन्न चाहिँ कसैलाई भनिँदैन, मनै चाहिँ गुनेर बसिन्छ यो कुराले है। नेक्स्ट त्यस्तै 4 नम्बरमा रहेको छ इम्पल्सिभ एन्ड डेन्जरस बिहेभ। भनेको मतलब जरुरी नभएको व्यवहार देखाउने, जस्तै पैसा धेरै खर्च गर्ने, पुरै रिस उठ्यो भने जात्रै निकाल्ने, रक्सी खाने, अनसेफ सेक्स गर्ने, जे पाए त्यही तरिकाले सेक्स गर्ने, जहाँ पाए त्यहीँ जाने, आफ्नो मुडहरू खराब म्यानेज गर्नको लागि धेरै खाइदिने, छक्क पर्नुको जस्तो क्या एकदमै त्यो डरलाग्दो व्यवहारहरू देखाउने हुन्छ। अब त्यो चाहिँ त्यसमा चाहिँ बुझ्नु है, परिवार छक परिरहेको हुन्छ, तपाईँलाई त्यो फिल भएको हुँदैन। यो कति छ क्वेसन यसमा हात उठाउने? ओके परिवार चाहिँ छक्क परे हुन्छ, के गर्छ यो मान्छे, ल अचम्म, कस्तो आफ्नै तालको भएको, कस्तो हामी व्यवहार सामाजिक हाम्रो 1-2 जनाको हुन्छ नि, यसो टिम हुन्छ नि हाम्रो पनि, श्रीमती, बच्चाहरू, बुवा आमा अथवा साथी, आफ्नै तालको होइन म त यस्तै हुँ भन्छ, फेरि अझ उल्टो है। सेक्स गर्दा नि पुरै श्रीमतीलाई नि नसहने टाइपको, युजलेस सेक्सहरू, एनस सेक्सहरू, उसै पऱ्यो भने पशुलाई नि सेक्स टाइपको, त्यो क्या अब के फरक पर्छ र उसको के फरक पर्छ र भनिन्छ है। त्यो अब एनस घाउ भइसक्यो र पनि छोड्दैन वाइफलाई, उसलाई योनीमा मजा आउँदैन भने जस्तो नि, उसको खोपडीले जे भन्छ त्यो गर्ने टाइपको हुन्छ क्या। त्यही सबैमा त तपाईँहरूमा भनिनँ मैले, तर त्यस्तो हुन्छ। जो सेफ नै, सुरक्षित तपाईँको नै हुँदैन, सुरक्षित तरिकाको हरकतै हुँदैन, त्यो याद गर्ने। अर्को क्राइटेरिया रहेको छ सेल्फ हार्म, आफूले आफूलाई हार्म गर्ने। विशेषतः चक्कुले यो भाग काट्ने, यो भाग काट्ने, दाहिने हात छ भने यता काट्ने, दाहिने हातले चल्छ भने यो ब्लेडले बिस्तारै चक्कुले अलिक धारिलो चिजले काट्ने। अनि त्यसपछि आनन्द आउँछ, उसले आफ्नो रगत देखेर यति सुकुन मिल्छ सर, मलाई यति खुसी मिल्छ, जति अरू खुसी अन्त मिल्छ, त्यस्तो उसले आफूलाई हार्म गर्दा आनन्द आउँछ। कतिलाई लाग्छ म सुसाइड गर्न जानुपर्छ, प्यारासुसाइड भन्छ। खासमा उसलाई सुसाइड गर्न चाहिँ मन लागेको हुँदैन, तर उसले आफूलाई अरूको आफूतिर ध्यान केन्द्रित बनाउनको लागि म जान्छु, डोरी लिएर जान्छु, म जान्छु, छतमा जान्छु, म त आम पाक्छु भनेर चिच्याइ कराई गरे हुन्छ। एउटा केटीलाई बे गर्दैन भनेर एउटा हाम फालौँ, अहिले हाम फालौँ, माथि गएर अहिले हाम फालौँ भनेर, अनि अलि माथि जान्छ अरे, फेरि त्यत्तिकै बस्छ अरे, फेरि अरू पछि जान्छ, अझै माथि कुद्छ अरे भने जस्तो आफूले आफूलाई हार्म गर्ने। अब हामी साइकोलोजीको स्टुडेन्टहरूले अब सुसाइडै हुँदैन भन्न त मिल्दैन, तर बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा चाहिँ सुसाइड भन्दा नि प्यारासुसाइड बढी हुन्छ, सुसाइड कम हुन्छ। अनि आफूलाई दुःख दिने, आफूलाई एकदमै मलाई बाइक चाहियो, नभए म मरिदिन्छु, तिमीहरूले कमाएको पैसा के काम भनेर मरिदिन्छु, मलाई मर्न सजिलो छ, के फरक पर्छ र म मर्नलाई, तिमीलाई पनि के फरक पर्छ र म मर्यो भने मरिदिन्छु भनेर धम्क्या गरेर अन्तिममा बाइक लिएरै छोड्ने। आफ्नो खुसीको लागि उसले आफूलाई पुरै हार्म गर्ने, काट्ने, चिर्ने गरेको हुन्छ। यो कतिजनालाई चाहिँ हात उठाउनु, हात चिर्ने, तिग्राहरू चिर्ने, महिलाहरू छ भने यस्तो ब्रेस्ट मासतिर चिर्ने, मर्नै चाहिँ नखोज्ने, मृत्युको लागि बस्न भयो नखोज्ने, तर त्यो आनन्द, ब्लड, आहा, उसको त साथी हुन्छ त्यो रगतहरू। तर मजाले होइन, नसै काट्ने गरी होइन, फेरि त्यसो गर्नुहुन्छ। नसै काट्ने त अर्कै फ्याक्टर भयो, झुकेर कति नसै काटेर सुसाइड के भन्छ मृत्युवरण नि भएका छन्। त्यो झुकेर उसले थाहा, उसको विवेकले भ्याउँदैन नि त, उसको विवेकले नभ्याएपछि त उसले जे पनि गर्न सक्छ। अनि चट्टै याद गर्नु, धेरै यहाँदेखि यहाँसम्म यो चाहिँ अलिक बढी केटीहरूलाई हुन्छ है, केटाहरूलाई अलिक कम हुन्छ। यहाँदेखि यहाँसम्म चिरा छ भने त्यसको ट्रेड थियो भनेर बुझ्नु, नत्र हात काट्न कम गाह्रो विषय हो। स्वाट पनि होइन, हल्का थाहा हुन्छ नि त छालासम्म, त्यसरी लिँदै त्यसलाई याद गर्दै, जे कुरा हो भन्न खोजेको त्यो याद गर्दै, अब बोयफ्रेन्डलाई याद गर्दै, मम्मीको गाली याद गर्दै, आनन्द, यति मजा आउँछ अरे, मजा आउँछ भन्नुहुन्छ। कतिले हात काटेको छ यार, हात उठाउनु त, उठाउनु न, के हो त हात काट्ने, यहाँदेखि यहाँसम्म
बिफोर 18 सर हो त्यो बिफोर 18 पनि कतिले हात उठाएको छ ल ओके यहाँ सरी बाई बाई सर सर सुरुको 4-5 वटा बुदाहरू बाइपोलर डिसअर्डर्स पनि बाइपोलर डिसअर्डर चाहिँ अलि यो होइन बाइपोलर डिसअर्डरको केही फिचर चाहिँ यहाँ छ तर यो बाइपोलर डिसअर्डर होइन त्यो चाहिँ उत्साह उमङ्ग जोस दुनियाँ म चलाउँछु भन्ने एकछिनमा होइन म मर्नु पाएन हुन्थ्यो भन्ने हुन्छ त्यो चाहिँ बिपिएडी म पछि सिकाउँछु है बिपिएडीको विषयमा म त के हो यार म जति खतरा यो संसारमै छैन जस्तो हुन्छ हामी चाहिँ जतिखेर एउटा स्थिर हुन्छ ठिकै खतरा हो ठिकै खत्तम हो टाइपको हुन्छ तर बाइपोलर डिसअर्डर भयो भने चाहिँ एकछिनमा त्यसको त्यो विचारको उत्साहको जोसको त्यो एक्टिभिटिजहरूको बढेर यो भयो कति कति एक्टिभ भएको त भन्ने परिवारले रोक्नुपर्ने हुन्छ कति चाहिँ ल घरबाटै बाहिर निक्लिनुहुन्छ एकछिनमा बाइपोलर उत्तरी पोलार दक्षिणी पोलार हो नि उत्तरी ध्रुव दक्षिणी ध्रुव हामी चाहिँ भूमध्य सागरमा रेखामा हुन्छौँ भूमध्य रेखामा होइन तर ऊ चाहिँ उत्तरी पोलारमा हुन्छ एकछिनमा दक्षिण पोलारमा हुन्छ तपाईँलाई नलिएर त्यो स्वभाव छ है त्यो अब त्यो विषय बिपिएडीको विषयमा पछि सल्लाह गरौँ ल यो तपाईँहरूलाई बुझ्नु यो कुरा अब अर्को त्यस्तै अर्को क्राइटेरिया रहेको छ ट्रस्ट गर्न नसक्ने आफन्तलाई परिवारलाई आफ्नो श्रीमान या श्रीमतीलाई आफ्नो पार्टनरलाई विश्वास गर्नै नसक्ने कस्तो कता उदास जस्तो कस्तो होइन कि हो कि जस्तो केही नराम्रो हुन्छ कि जस्तो अलिकति असहज परिस्थिति जस्तो विश्वास गरौँ कसरी गरौँ नगरौँ यहाँ औडा भइसकेको छ एकदम बेचैन र घबराहट भएर बस्ने स्थिति पनि रहन्छ अरूलाई ट्रस्ट गर्न गाह्रो पर्छ हात उठाउनु त ओके 2 4 5 6 7 8 9 10 जना ओके विश्वासै गर्न सकिँदैन क्या ला के हो न छोडेर जान्छ कि न यो अथवा न म लटपट्याउने हो कि अब फेरि प्यारानोइड होइन है फेरि यो प्यारानोइड पर्सनालिटी डिसअर्डर अर्कै छ शङ्का मात्रै गरिराख्ने उस यो हो कि त्यो हो कि अरूसँग माया गर्छ कि अरूसँग माया गर्छ कि मलाई त्यो प्यारानोइडको अर्को छ है संस्कार सरलाई प्यारानोइडको चाहिँ सरले ब्रिफिङ गरिदिनुहुन्छ भरे भोलि यहाँ प्यारानोइडको साथीहरू हुनुहुन्न थोरै हुनुहुन्छ बिगिन भयो 2-3 जना हुनुहुन्छ यहाँ 40 जनामा 3 जना भने चाहिँ त यहाँ सिक्नको लागि चाहिँ पछि तपाईँहरूलाई कुनै दिन प्यारानोइडको बहस हुन्छ यो चाहिँ के भयो यो चाहिँ ट्रस्ट गर्नै नसक्ने एक लेभलको ट्रस्ट गर्नुपर्छ नि मान्छेलाई तर सक्दैन है त्यस्तै अर्को फिचर रहेको छ क्रोनिक फिलिङ्स अफ इम्प्टीनेस भनेको खाली एकदम सुन्नेको के छैन जस्तो के नपुगे जस्तो केही कस्तो असर जस्तो गाह्रो केही छैन होपलेस भयो जस्तो मेरो जीवनमा अब त हुनेवाला केही छैन जस्तो एकदम खाली भयो जस्तो हुन्छ आफ्नो मन आफ्नो व्यवहार आफ्नो स्वभाव आफ्नो माया प्रेम सद्भाव आफ्नो इच्छा चाहिँ कस्तो छैन केही जस्तो हुन्छ यो छ कसैलाई 3 जनालाई मात्रै ओके राख्नु यो चाहिँ इम्प्टीनेस क्या कस्तो के छैन जस्तो हुन्छ छँदै खाली न राम्रोसँग सोच्न पनि सक्दिन जस्तो के भएको यार भने जस्तो हुन्छ अर्को है र अन्तिम क्राइटेरिया रहेको छ डिसोसिएसन फ्रम सेल्फ मतलब म मेरो बडीबाट बाहिर छु मेरो शरीर छुट्टै छ म छुट्टै छु मेरो हात मैले यहाँ देखेको छु यो हात छ कि पर कन्फ्युज हुने आफूले म हो कि होइन जस्तो म यहाँ छु कि त्यहाँ छु कि जस्तो एकदमै कन्फ्युज स्थिति भएका क्राइटेरियाहरू रहेका छन् अब यो चाहिँ के हुन्छ नि तपाईँलाई छ अरूलाई थियो पहिला ओके यो भनेको चाहिँ किन मै उहाँ छु अनि मलाई हेरिरहेको छु जस्तो क्या बुझ्नु है बडी एक ठाउँमा छ म एक ठाउँमा छु जस्तो हुन्छ हो यी मध्ये 5 वटा कसैलाई मिल्यो एकजनालाई मिल्यो 2 जनालाई मिल्यो भने भन्नु है 4 वटा 5 वटा हात उठाउनु त मिल्ने जति 2 जना ल 2 जनालाई चाहिँ यो स्वभाव रहेछ भनेर बुझौँ यो पनि मैले अन्दाजले भनेको अलि व्यक्तिगत चाहिँ बहस गरौँला है यो चाहिँ बोर्डरलाइन पर्सनालिटी डिसअर्डरको बहस हो अब एन्टी सोसल पर्सनालिटी डिसअर्डर अस्ति बहस गऱ्यौँ है त्यो चाहिँ कतिजनालाई मिल्यो जस्तो लाग्छ हात उठाउँदा एन्टी सोसल मजाले उठाउनु न अड नमाने एन्टी सोसलमा उठाउनु त ल राख्नु भनेपछि 12-13 जनालाई मिल्यो एन्टी सोसल पर्सनालिटी डिसअर्डर अनि नयाँ भाइहरूको त हामीले त्यो लाउनु न मार्क्स लाउनु नयाँ भाइहरूको त हामीले बहस गरेका छैनौँ नयाँ भाइहरूको छुट्टैमा बहस गरौँला है अब म फेरि राम्रोसँग 1-2 क्वेसनहरू सोध्छु तपाईँले हात उठाएर एन्सर दिनु है डिप्रेसनको कसलाई छ हात उठाउनु मजाले हात उठाउनु डिप्रेसन मजाले हात उठाउनु मलाई सजिलो होस् क्या ल म राख्नु अब डिप्रेसनको विषयमा थोरै बोल्छु ल
डिप्रेसन भन्ने बित्तिकै उदासीनता, दिगदारीपन, चाहेर पनि खुसी हुन नसक्ने, मार्क्स लाउनु, चाहेर पनि खुसी हुन नसक्ने, म खुसी हुन मन छ म सक्दिनँ, कुनै पनि स्थितिमा मलाई खालि डाउन मात्रै गर्छ, उत्साह, उमङ्ग, जोस, जाँगर, होपलेसनेस, हेल्पलेसनेस भनेको यस्तो वर्थलेस फिल हुन्छ कि त्यो म त यो संसार बेकार, म त मान्छे होइन जस्तो हुन्छ, म त केही न कामको, म त यो दुनियाँमा बाँच्नुकै अर्थ छैन, रुन मन लाग्छ खालि। अनि त्यो खाएपछि एकछिन ठिक भयो जस्तो हुन्छ, खान पाएन भने त्यत्तिकै गाह्रो, फेरि छुट्टै एउटा डिपेन्डेन्सी त छुट्टै छँदैछ, यतापट्टि डिप्रेसन पनि छुट्टै छँदैछ है। डिप्रेसन भन्ने बित्तिकै धेरै प्रकारका हुन्छन् डिप्रेसन है, 8-9 प्रकारका हुन्छन्, त्यसका नि सहायक प्रकारहरू धेरै धेरै छन्। त्यसको मतलब खुसी हुन नसक्नु, रुन मन लाग्नु, उत्साह छैन, निन्द्रा नलाग्ने, छटपट्टि हुने, बेचैन हुने, यौन क्षमता घट्ने, पुरै चिडचिडाट, इरिटेट, कोही मान्छे नि मजा नआउने, कुनै चिज वस्तु छ नि मजा नआउने, आफूलाई दोषी देखाउने, म त खत्तम, अनुहारै नराम्रो भइसक्यो मेरो, मलाई त म प्रगति गर्न सक्दिनँ, केही सोच्न राम्रोसँग सक्दिनँ, खालि त्यो शरीर पनि थकित, टायर्ड, गलित, त्यो कतिजनालाई हुन्छ हात उठाउनु। डिप्रेसन उठाउनै सबैले, ल राख्नु। 15 मा हुन्थ्यो, ओके ओके। हेर्नु है, यो डिप्रेसन भइसकेपछि नि मान्छे कुलतमा फस्न सजिलो हुन्छ। कुलत त्यत्तिकै फस्या हुँदैन क्या यहाँ, त्यतै रहरले तपाईँले थोरै खाएको हो र, विवश बाध्य हुन्छ। उसले औषधि चलाउनु पर्नेमा औषधि त औषधि चलाइदियो, नचलाउनु पर्ने औषधि चलाइदियो क्या। औषधि त औषधि चलाएको तपाईँहरूले याद गर्नु, औषधि हो त्यो, तपाईँले खाएको सबै फर्मुला बनाएर खाए नि, ट्याब्लेट सिङ्गल खाए पनि त्यो औषधि हो, तर अर्कोलाई चलाउनु पर्ने औषधि तपाईँले चलाइदिए मात्रै हो, किनभने त्यसले तपाईँलाई तपाईँको लागि सजिलो बनाइदियो, सजिलो, आनन्द, तपाईँले खोजेको यही खोज्या हो मैले भन्ने बनाइदियो। मैले खाएँ भने नि त्यही बनाइन्छ। यो जो कोहीले ज्ञानेन्द्र सरकारले खाए नि यही बनाउँछ, पारस सरकारले खाए नि यही बनाउँछ, याद गर्नु हेर्नु त। तर ज्ञानेन्द्र सरकारले खानु भएन, पारस सरकारले खानु भयो, अनि उहाँ त्यो हालत हुनुहुन्छ, ज्ञानेन्द्र सरकार त्यो हालत हुन्छ, बाउ छोरामा हेर्नु कति फरक, याद गर्नु है। अझ राज खानदान खाए पनि होला नि पहिला, तैपनि छोड्न सजिलो भयो उहाँहरूलाई, त्यो बुवा टोलीलाई, याद गर्नु है। तपाईँ आफै मिलाउनु, एउटा नेता पुरै अर्थमन्त्री उप प्रधानमन्त्री भएर बसेका छन्, कति सान छ उनको, छोरा उस्तै पऱ्यो भने इन्डियाको रियामा लगेर राखेको छ कुनै एउटा मान्छेको, हेर्नु त कति अचम्म फरक, हेर्नु त। फेरि नाति सप्रेर कति आनन्द छ, नाति ठिक छ एकदम भन्छ। फस्नलाई त कुनै फ्याक्टरले पनि छेक्दो रहेछ नि, पैसाले पनि छेक्दो रहेछ, सम्पत्ति, धन दौलत अथवा स्ट्याटस केहीले छेक्दो रहेछ कुलतमा फस्नलाई। जुनसुकै कन्डिसनमा फस्यो भने उसले उम्किन नसक्ने स्थिति बनाउँदो रहेछ। जहिले याद गर्नु, चाइल्डहुड ट्रमा, बचपनामा धेरै ट्रमा फेस गर्नु परेको, अकल्पनीय घटना, परिघटना, दुर्घटना फेस गर्नु परेको कतिजनाले हात उठाउनु त, मजाले उठाउनु न। बचपनामा घर झगडा राख्नु, घर झगडा बस्ने, एकदमै अनियन्त्रित झगडा, बोर्डिङको पिटाइ जुन जरुरी छैन मलाई जस्तो एकछिन, अनिखेर टोकसो, कसैले सेक्सुअल एब्युज गरेको, जुन एनस सेक्स गर्छ नि कतिले हामीलाई बचपनामा, जुन चाहिँ मलाई मनै के अचम्म यो मनै थिएन भन्दा नि, जुन कुराले एकदमै हर्ट भएको, अथवा कुनै दुर्घटनाहरू फेस गर्नु परेको, मम्मीहरूको अकल्पनीय मृत्यु, बुवाहरूको मृत्यु, जुन ट्रमा क्या, अकल्पनीय, कसैले गरेको एब्युजहरू, कसैले गरेको तपाईँहरूप्रतिको हमलाहरू, कसले फेस गर्नुभएको छ हात उठाउनु त। यस्तै यस्तै केसहरू क्या। ल ओके, यसका कारणले नि तपाईँलाई अल्कोहलतिर धकेल्न सजिलो हुन्छ। त्यत्तिकै तपाईँको मुखमा कुलत पस्या होइन है, याद गर्नु है। मेरो कुरा ठिकै हो के, मैले के जोडेँ भन्नु त, त्यत्तिकै कुलतमा फस्या होइन, कारणहरू छन्, त्यो कारणहरू छन्, परिस्थितिहरू छन्, अनि सहजताहरू छ। यी तिनवटा पछि तपाईँ त एउटा सोझो लट्ठु हो, सोझो केटो, यति सोझो कि ड्रग युजरहरू जति यति सोझो हुन्छन्, यति लट्ठु हुन्छन्, केही जान्दैनन्, अनि अझ उसैको तुजुक र सान चाहिँ कति हुन्छ, म चाहिँ खत्रै जस्तो होइन नि खास, त्यो त लठैत भएर खाएको खासमा। नत्र एकचोटिले तपाईँलाई अब ल यसले मलाई ट्रिपमा ल्यायो, अब म त यसको त लत बढ्यो होइन भन्दा त अझै यहाँ 4-5 जना बाहिर गएपछि खाइदिनुहुन्छ भन्दैछु त, भनी
बाई फेरि है आज छुट्टीमा गएर खान्छु भन्यो भने खानुहुन्छ। त्यति सोझो त्यति ढङ्गै नभएको हुन्छ, किन त्यो ट्रिपमा फसिसकेको हुन्छ नि त। उसले अरू केही देख्दैन, उसलाई मेहनत, परिश्रम, स्ट्याटस, हाइट, आर्थिक वा केही चाहिँदैन, बस त्यही मजा चाहेपछि पुग्छ। त्यस्तो बनिसक्यो त्यो व्यक्ति, त्यसरी गिरिसकेका छौ, त्यसरी एकदमै डाउन भइसकेका छौ र पनि बुझ्दैन ऊ चाहिँ। अनि त्यस कारण तपाईँलाई यसरी बुझाउन मैले कोसिस गरेँ हो। ल सोसल एन्जाइटी हुने साथीहरू कोही हुनुहुन्छ यहाँ? लाज लाग्ने, धक लाग्ने, एकदम डर लाग्ने मान्छेसँग फेस गर्न हात उठाउनु त, मजाले उठाउनु न अलि या म राख्नु त। के भने ग्रुपमा अथवा सिङ्गल मान्छेसँग फेस गर्न, अगाडि बढ्न, गफ गर्न, मजाले आफ्नो मनका कुरा राख्न अथवा उसको कुरा सुन्न नसकेर छटपट गरेर भाउ क्या यहाँबाट के बाहना बनाएर जाउँ अथवा पार्टीतिर नजाउँ, राख्नु एकछिन। म बुवाहरूले लगे भने पनि नजाने अथवा फर्किहाल्ने दौडेर, त्यो मान्छे डिल गर्नै नसक्ने, बरु टुच्च एक हानेपछि फेरि सब ठिक। त्यस्तो कतिजना हुन्छ हात उठाउनु त? छ कोही? ल राख्नु। भनेको सोसल एन्जाइटी भयो भने मान्छेलाई यस्तो कुलतमा फस्न सजिलो हुन्छ। रिस्क फ्याक्टर भन्ने जहिले याद गर्नु, रिस्क हुन्छ क्या, त्यत्तिकै तपाईँलाई खाएको होइन भन्दैछु है, याद गर्नु। सोसल एन्जाइटी, डिप्रेसन, यस्तो पेनिक भएको कोही छ पहिला? डर लाग्ने कि ढुक ढुक भएर एकदम औडा भएर, अशान्ति भएर, बेचैन भएर छ कोही साथीहरू जीवनमा? एकजना दुईजना? अरू? घरि युज गरेर घरि नभई छ कसैलाई ढुकढुक हुने, डर लाग्ने, ला मरिन्छ कि बौलाइन्छ कि केही घटना घट्छ कि ओ त्यो भयो भने पनि तपाईँलाई त्यो लत लाग्न सजिलो हुन्छ। त्यो लत लाग्छ किन? त्यो खाएपछि सजिलो हुन्छ नि त। त्यो खाएपछि तपाईँलाई सजिलो बनाइन्छ। तपाईँको मेकानिजमै हाम्रो मेकानिजम, हाम्रो जीवनको एउटा मेकानिजम छ, एउटा सिस्टम छ। त्यो चाहिँ केही प्रयोग नगरिकन सजिलो हुनुपर्ने हो क्या हाम्रो लाइफ। केही बिना दाल भात तरकारीले सजिलो हुनुपर्ने, गफले, सद्भावले, एकअर्काको छोरछोरी यता टकटक सजिलो हुनुपर्ने हाम्रो मेकानिजम छ। तपाईँहरू चाहिँ दुर्घटना भनेको एक्सिडेन्टल्ली क्या, तपाईँले साथीले झुक्याएर खुवाइदिएर अथवा आफै के रहेछ टेस्ट गरौँ भनेर अथवा रमाइलोको अवसर पाएर अथवा के फरक गर्छ म यसलाई त जितिहाल्छु नि, के चाहिँ खायो र भनेर तपाईँ चाहिँ फस्नु भइसक्यो। फसेपछि यो तपाईँ फस्या थोडी हो, तपाईँको ब्रेन फस्या हो। तपाईँको गिरी फसेपछि तपाईँलाई फसाउन बाध्य बनाएको। तपाईँ त ब्रेनले जे भनौँ त्यही मान्ने त हो नि। म पनि अहिले भोक लाग्यो जस्तो, अहिले भोक लाग्यो मैले चना मगाएर खाइदिएँ, प्रोटिन कम खा भने त भोक लाग्यो, ब्रेनले लेम भनौँ नि त, खाइदिएँ। त्यही ठाउँमा तपाईँ के माग्नुहुन्छ? तपाईँले गाँजा माग्नुहुन्छ, किन तपाईँलाई भोक लाग्छ नि त। ब्रेनलाई भोक लाग्यो त थोडी तपाईँलाई नङलाई भोक लाग्यो र तपाईँ के यसलाई भोक लाग्यो, मुटुलाई भोक लाग्यो र मुटुले माग्यो र तपाईँको त्यो जुन इमोसन फिल गर्ने ठाउँ छ नि, जुन चाहिँ तपाईँलाई मजा लुटाउने ठाउँ छ नि, त्यसलाई डिमान्ड गरे हो तपाईँलाई। त्यो डिमान्ड गर्छ क्या तपाईँलाई। डिमान्ड गरेपछि के तपाईँ त्यसको अगाडि झुक्न बाध्य हुनुहुन्छ, किनभने त्यो तपाईँको दिमाग हो। तपाईँको दिमागको अगाडि तपाईँको केही चल्दैन। मेरो दिमागको अगाडि मलाई केही चल्दैन। भोलि एक ठाउँ घुम्न जाने चाहिँ जानी सक्यो, परिस्थिति आओस् नजाने चाहिँ नजानी। आफ्नो दिमागले जे मान्छ त्यो हुन्छ नि त। त्यस्तै हो तपाईँको पनि। अहिले यहाँ भोक लाग्छ त लु सर अलिकति छोरा भनिहालिन्छ नि। तपाईँलाई त्यो फिलिङ्सको भोक लाग्छ, त्यो प्लेजरको भोक लाग्छ, त्यो इमोसनल्ली कुल हुनको लागि भोक लाग्छ। दिमागलाई, ब्रेनलाई त्यसरी उसले डिमान्ड गर्छ। अलि पछि के डिमान्ड गर्छ? धेरै डिमान्ड गर्छ। अनि कहिले डिमान्ड गर्छ? जतिखेरै डिमान्ड गर्छ। समय पनि लामो डिमान्ड गर्छ तपाईँलाई, समय पनि बिहानदेखि डिमान्ड गर्छ। अनि तत्त्व पनि धेरै डिमान्ड गर्छ। त्यो धुवा पनि धेरै खाइदिनुपर्छ तपाईँले ट्याब्लेट पनि धेरै खाइदिनुपर्छ। तपाईँले त्यो के खानुभयो, अल्कोहल पनि धेरै पानी खाइदिनु, त्यो लिक्विड खाइदिनुपर्छ। अनि जतिखेरै खाइदिनुपर्छ, किनभने यसलाई कहिले पुग्दैन। अनि तपाईँ त्यतिकै फस्या होइन भने धेरै लामो भित्री कुरा छ। तपाईँ पो एउटा पात्र मात्रै हो। तपाईँ एउटा पात्र हो, भित्री कुरा त तपाईँलाई थाहा नै छैन। त्यतिकै मान्छे फस्छ त यार ड्रगमा। लामो कहानी छ त्यहाँभित्रको, सिस्टमको, पर्सेप्टिभ, के भन्छ, समाजको, परिवारको, व्यवहारको, तपाईँको सोचको, तपाईँको त्यो लिन सक्ने क्षमताहरू छ, इमोसन डिल गर्ने क्षमताको,
त्यो फेरि त्यही स्मृतिको तलतलको त्यही स्मृति आउँछ नि, ओहो त्यो मजाको सबै गर्छ अनि लाजा भाग भाइ जिन्दगी छोडिदे, पढाइ छोडिदे, त्यही मात्रै गर, सुन बेच, घर बेच, यो के भन्छ, एउटा सडकमा मान्छे किन आउँछ त नि? त्यो मजा पो मजा त मरिहाल्ने एक दिन, त्यही मजा लुटाउन। अरू त यो उस्तै पऱ्यो नि त, काउन्सिलिङ गर्छ त्यो खा त्यो लाइफ केटाहरूलाई, तँलाई के थाहा यो खाएन यो पो लाइफ त अनि ऊ पनि खानेले साथी बनिहाल्छ, नखाने चाहिँ। अनि अन्तिममा के हुन्छ, तपाईँको दिमागले काम गर्न छोड्छ सही ढङ्गले। अनि के गर्न मन लाग्छ थाहा छ? प्रगति गर्न मन लाग्छ कि लाग्दैन? सुसाइड गर्न मन लाग्छ। प्रगति त थोरै मतलब बाल, सुसाइड गर्न बाध्य बनाउँछ, फोर्स पो गर्छ अझ, जागर झुन्डिहाल, यो जिन्दगी जिउन सक्दैनस् तैँले, त्यो क्षमतै छैन, बाक त के सक्छस् त जति खतम त को छ? अनि अन्तिममा गर्छ अनि होइन नगरौँ यार, कुरौँ यार, नगरौँ, फेरि होइन गर्नुपर्छ, फेरि अर्को के प्याच्छ बिच्छ, फेरि उता गाँजा पाइँदैन, फेरि उता कसैको चित्त दुख्छ, फेरि जज गरिन्छ, केटाहरूको प्रगति हेरिन्छ, फेसबुक हेरिन्छ, फेरि आफ्नो त्यो अनि त्यसपछि त्यो यस्तो गाह्रो बनाइन्छ उसलाई। भाग भाइ, यहाँ यो लाइफ काम छैन, सक्यो, आमा बुवा खुसी भइहाल्छ नि केही महिनापछि, छोरछोरी हुर्किहाल्छ नि, ठुलो भइसक्यो। तै अलिक ठुलो भएपछि मर्ने कि अहिले नमर्ने कि? याद गर्नु है, मेरो कुराले तपाईँहरूलाई बुझाउन सहयोग गरिरहेछ। नयाँ साथीहरू हात उठाउनु त, मार्क्स लाउनु। यो होइन, बोर्डलाइन सक्यो, त्यो मार्क्स लाउनु त, तपाईँ मार्क्स लाउनु। मलाई मेरो कुराहरू बुझ्दै हुनुहुन्छ? कतिलाई चित्त बुझ्यो हात उठाउनु त? चित्त बुझेको जतिले हात उठाउनु है। ए मैले क्वेसनै के सोधेँ होला, सबैलाई चित्त बुझिरहेको छ नि। पर्सेप्सन डिसअर्डरहरू कति पीडाले त्यो मान्छे आफूलाई मिलाउनलाई त्यो ड्रग युज गरे हो नि, आफूलाई मिलाउन हो, त्यो मिलाएको पो मिलेन त, त्यो मिलाएको मिलेन, के अरे मिलाएको मिलेन, अर्कै तरिकाले मिलाउनु पर्थ्यो उसले। यो मिल्यो मिलाएको, यो मिलाउनलाई ल्याएको तपाईँलाई यहाँ, यो मिलाएको छ, यो मिलाएको याद छ तपाईँलाई? यो मिलाएको मिलेको छ नि, किन तपाईँको मुखमा तत्त्व पर्दैन, तपाईँलाई यस्ता विचारहरू आउँदैनन्, तपाईँलाई व्यवहार गर्नु पर्दैन, तपाईँ व्यवहार थ्याक्न नसकेर कति युजर भएको छ यार, व्यवहार थ्याक्न नसकेर, ऋणहरू मिलाउन नसकेर, बुढीको कचकच सहन नसकेर, अहो के हो गाँठे हो, मन नलागेर काम गर्न, जब गर्न, यस्तो गर्न, यस्तो प्रेसरमा पनि काम गर्छ यार, लाज भनेर अनि हान्दै भाउ बजार लुट्न सजिलो हुन्छ। त्यो गएपछि एना किन थेगिन्छ, थेकेपछि फेरि त तत्त्व त बढी चाहियो नि त। फेरि तपाईँको दिमागलाई माल पछि गएर धेरै चाहिन्छ, नत्र यो मान्दैन, यसले पुग्दैन, यो लटपटिसकेका हुन्छ, एकदमै यो लिमिटभन्दा नि बढी हुन्छ, लिमिटभन्दा नि बढी डिमान्ड, अनि समय पनि बिहानदेखि चाहिन्छ। उस्तै अब अन्तिम चरण आइसकेपछि त राति उठेर पनि खाइदिन्छ। यो चाहिँ अन्तिम चरण हो, लगभग ऊ अब कि मर्छ कि सुसाइड गर्छ कि दुर्घटना घटाउँछ, त्यो अन्तिम चरण हो। याद गर्नु नि, फेरि त्यतिकै तपाईँहरू मलाई मन लाग्छ खाइदिन्छु भनेर हुन्छ, तपाईँहरू बर्बाद भइसकेको छ। अनि केही साथीहरू है, फेरि सबै होइन है, सबै त कोही त यहाँ झुकेर आइराख्नु भएको छ नि, यो त अब त म कहाँ लाइफ टाइममा खान्न भन्ने हुन्छ नि। केही साथीहरू त पुरै लट्ठकैबाट सिद्धिएरै आएको छ, उठ्यो निद्रा लाग्दैन, झान दे भाइ, बिहान उठ्यो कस्तो छटपट हुन्छ, फिजिकल सिम्पटम आएर हान्दै भाइ, अथवा ट्वाक जे तिनवटा ट्वाक अथवा ट्वाक चारवटा ट्वाक, अनि त्यही ट्वाकले के गर्छ, खालि ट्वाक तपाईँलाई कति गाह्रो बनाउँछ नि। अझै भन्नुहुन्छ कि यहाँ आएर गाह्रो हो, तपाईँको लाइफ बचाइदिन ल्याइदियो परिवारले, बुझ्नु है। मेरो कुरा ठिकै हो, तपाईँले मनन गर्नु नि। फेरि यो टोली मोटिभेसनको हिसाबमा डाउन हो नि, फेरि मोटिभेसन भन्ने नै छैन तपाईँहरूलाई। तपाईँहरूको मोटिभेसन एउटा मात्रै कुरामा छ, तत्त्व। हाम्रो मोटिभेसन के कुरामा छ याद गर्नु त। पहिला हामी जस्तै हो तपाईँहरू, फेरि याद गर्नु, भोलि फेरि तपाईँहरू जस्तो म नि हुनसक्छु, त्यो जे पनि हुनसक्छ। भोलि लो है म आउँछु भन्न नि सक्छु यहाँ, तर अहिलेसम्म त म युजर होइन। फेरि सकिन्छ नि, समय हो, जे पनि हुनसक्छ। याद गर्नु है, मोटिभेसन किन छैन तपाईँहरूलाई? तपाईँहरूको मोटिभेसन प्राप्त गर्न सक्ने क्षमता पुरै डाउन भएको छ। तपाईँको मस्तिष्कले मोटिभेसन लिने भनेको अल्कोहलले मात्रै हो, सब्सटेन्सले मात्रै हो, अरू मोटिभेसन फ्याक्टर छैन।
तपाईँले दैनिकी जिउनको लागि हल्का त्यसले सहयोग मात्रै गर्दैछ। खासमा तपाईँहरू पुरै मोटिभेसनली डाउन भइसक्नु भएको छ। केही गरौँ सकिँदैन, केही सोचौँ सकिँदैन, केही यसो कसैलाई माया गरौँ खुसी सकिँदैन। पिर चाहिँ लाग्छ अलिअलि आमा बुवाको, अरे फाँडमे जाए केही छैन। हामीलाई मोटिभेसन कति छ? केही सिकाउँ, परिवार पालौँ, उता अफिस चलाउँ, यही आनन्दका मोटिभेसन फ्याक्टर हो। केही प्राप्ति गरौँ, सहकार्य गरौँ, होइन, पावरहरू सञ्चय गरौँ, आफ्नो आर्थिक पक्षहरू सङ्कलन गरौँ। उस्तै पऱ्यो भने कसै दुश्मनी नि गरौँ अलिअलि, त्यो मेरो दुश्मनी हो ल जा, किन त्यसले मलाई माया गरेन नि त। हल्का वारकाले दुश्मनी होइन, त्यसलाई गरेर देखाउँछ मैले। हरेक मोटिभेसन छ नि। कसैलाई केही सहयोग गरौँ, हजुर इख लिउँ, मोटिभेसन छ नि हौ। तपाईँहरू के छ मोटिभेसन? कसमै छैन। माया गरौँ, सुरक्षामा ध्यान दिउँ, परिवारको बुवा आमालाई अलिकति केही सपोर्ट गरौँ। किन छैन? सक्नुहुन्न भने सक्ने मोटिभेसनै नभए सकेन, त्यो मुड हो क्या। त्यो मुडोलाई के हो? उम्रिन मोटिभेसन छ ल। यहाँ मैले तपाईँलाई चित्त दुखाएको हो है फेरि, जानु तपाईँको मैले चित्त दुखाएको नि, फेरि तपाईँले मलाई कस्तो डाइलग दिए भन्ने नबुझ्नु हो। डाइलगै दिएको हो, भनेकै हो यो। तपाईँलाई थाहा हुनु पऱ्यो नि तपाईँको रियालिटी। यामा तपाईँको यथार्थ थाहा नपर अझै तपाईँको छुट्टै तुजुक हुन्छ, छुट्टै। अनि तपाईँको मोटिभेसन त्यही हो त। त्यो ढलेको मुडोबाट के मोटिभेसन याद गर्नु छ त? सम्भावना कथम कदाचित कुनै ढलेका मुडाहरू चाहिँ पालुवा पलाएर उठेका चाहिँ छन् है। कुनै त्यो बनाउन खोज्दैछौँ हामी। कुनै हुन्छ नि त्यो बिउ बसेको हुन्छ है, कुनै जाति प्रजातिका। तपाईँहरूको मोटिभेसन भनेको के? निन्द्रा, त्यो पनि मोटिभेसन है। निन्द्रा पनि एउटा मोटिभेसन हो। भोजन, त्यो पनि मोटिभेसन हो नि। बेसिक मोटिभेसन चाहिँ हो फेरि। खाना चाहिन्छ, निन्द्रा चाहिन्छ, ड्रग चाहिन्छ, नर्मली यति हो। तपाईँलाई सेक्स पनि उस्तैलाई चाहिँदैन। नरिसाउनु है, बिहे गरेर चाहिँ लाजै मर्दा बुढी यौनले मत्त भएर आनन्दले बुढाले आएर मजाले सेक्स गर्लान् भनेर कति खुसी भएर बस्यो नि। ल ढाड फर्काएर साइड लाएर बस्यो हुन्छ। किन? उत्तेजितै हुँदैन, मनै लाग्दैन। नरिसाउनु है, हो चित्त दुखोस् तर नरिसाउनु, मनै लाग्दैन। किन? ट्याब्लेटसँग सेक्स गरिसकेको हुन्छ नि। रक्सीसँग सेक्स गर्नेलाई बाल के हो त नि? रक्सीसँग केही समय पो रक्सीले यौनमा तपाईँलाई अलिक सजिलो बनाइन्छ। अलिपछि त्यो तपाईँको मस्तिष्क, मन मस्तिष्क सबै डाउन गरिदिन्छ, लिङ्ग पनि डाउन गरिदिन्छ। याद गर्नु है। अझ औषधि चलाएको छ मानसिक समस्याको, त्यो औषधि अलिकति डाउन गरिदिइहाल्छ। अनि बुढी के गर्ने त नि? रुनी तडपिने। किनभने गति छोड्न त सक्दिनन् तपाईँ। हाम्रा बुढीहरू किन गति छोड्छन् र? लाग्दैन नहरूसँग कोही पनि। त्यो सजिलाहरू चाहिँ लाग्दैन, बरु सजिला केही फरक बुढाबुढी ठिक छ राम्रो भएपछि सुटुको अन्त जालान्। तर आफ्नै बुढोको बिजोग छ, छोरछोरी पाल्नु छ, कति तनाव छ छोरछोरी पाल्न। तपाईँहरूको परिवारले कति गाह्रो छ पाल्न। एउटा मजाको जो चाहिँ एउटा ठुलो खम्बा हो तपाईँहरू, एउटा पिल्लर हो क्या। त्यो पिल्लर भाँच्न लागि चाहिँ त्यो घर के सकिन्छ? ठेकिन्छ? एउटा होइन, एउटा पिल्लर भाँच्ने केही हुँदैन भन्ने त हुँदैन नि। हो घर त ठुलो पिल्लर भाँचिँदैछ, ठुलो पिल्लरले धर्खराइसक्यो, ठुलो पिल्लर एक्लै बस्छ। अलि पछि हेर्नु तपाईँ छुट्टै, समाज छुट्टै हुन्छ, पुरै स्प्लिट भन्छ क्या, छुट्टिँदै। तपाईँले त्यो एउटा कपीमा एउटा क्या ड्रइङ कति राम्रो थियो है। यहाँनिर त्यो तारे जमिन परमा नि छ, हेर्नु। यहाँनिर यहाँ परिवार हुन्छ, यहाँ आमा छोरा छोरी हुन्छ, यहाँनिर बाबु हुन्छ, नजिकै हुन्छ। अलिपछि बिस्तारै छुट्टिँदै हराउँछ नि। त्यस्तै हुन्छ तपाईँको लाइफ। त्योबाट मुक्त हुनुपर्छ। सर विदाउट ड्रग्स पनि हुन सक्छ नि यो कुरा त? विदाउट ड्रग्सको छुट्टै कुरा हो, त्यो छुट्टै फ्याक्टर हो। विदाउट ड्रग्सको हुनसक्छ, किन सक्दैन? भगाइन्छ। तर यो केसलाई त ड्रगकै कथाले जोड्नु पऱ्यो नि त। यहाँ त ड्रग युजर नै साथीहरू छन् धेरै। उनीहरूको मतलबको विषय भएर तपाईँहरूलाई उनीहरूलाई कसरी डिल गर्ने अर्कै तरिका छ, अर्कै भनाइ छ। मोटिभेसन धेरै कुराले डाउन हुनसक्छ। त्योमध्ये एउटा कुरा ड्रग हो भन्न खोजेँ क्या। असफलता पनि मोटिभेसन डाउन हुने फ्याक्टर हो फेरि। असफलता हुन्छ, त्यो ड्रग युजै गर्नु पर्दैन, त्यत्तिकै मोटिभेसन डाउन हुन्छ। दुर्घटना पनि मोटिभेसन डाउन हुन्छ।
कसैलाई ऋणका कारणले हुन्छ, कसैलाई श्रीमतीहरू बित्यो भने नि हुन्छ, कसैलाई भने जस्तो भएन भने हुन्छ, कसैलाई न्युरोकेमिकल घट्यो भने हुन्छ मस्तिष्कको सेरोटोनिनहरू। तर त्यो कुरो होइन। अहिले अहिले यहाँ ड्रगका कारणले मोटिभेसन डाउन भएको कुरा गरे क्या, याद गर्नु है। त्यस कारणले योबाट माथि उठ्नु बाहेक दुईटा मात्रै उपाय छ, सिद्धिने कि उठ्ने, त्यति हो तपाईँहरूसँग। फेरि त्यो मान्छेले भने भएर उठ उठ भनेर उठ्न सक्नुहुन्न तपाईँहरू, सम्भवै छैन तपाईँहरू उठ उठ भने भएर उठ्ने। तपाईँसँग विशेष योजना चाहिन्छ, तपाईँलाई विशेष टेक्निक चाहिन्छ, विशेष थेरापी चाहिन्छ, विशेष औषधि चाहिन्छ, विशेष सपोर्ट चाहिन्छ, एकदमै विशेष। अनि मात्रै हल्का हल्का पालुवा पलाउँछ, त्यही पनि मर्छ कति त, पालुवा पलायो भने मलजलै पुग्दैन। विशेष त्यो मल हालेर मात्रै बिरुवा उम्रिनु र त्यसो त्यो प्रकृतिले सपोर्ट, वातावरण, तपाईँहरूको रेखदेख, गोडमेल, अझ सजिलो बिउ हो र, सजिलो बिउ बिग्रिसकेको बिउ हो नि, नरिसाउनु है। तपाईँलाई मैले तपाईँको रियालिटी भनिदिएको मात्रै हो, योबाट तपाईँहरू उठ्ने कि नउठ्ने मात्रै हो। यो कुराले कतिलाई डाउन पनि बनाउन सक्छ। ओहो खतमै पो रहेछु कि क्या हो भन्न सक्छ, त्यो नि 1-2 दिन मात्रै भन्नु खतमै रहेछु कि क्या हो। के भन्नु? ओहो खतमै रहेछु, अब म उठ्नुपर्छ। कसरी होला यार? ओहो त्यसको क्युरियोसिटी उत्सुक होस्, उत्सुकता बढोस् क्या। ओहो कसरी चेन्ज हुने, के सुधार्ने, कहाँ बुझ्न जान्न, कहाँ मिलाउने, कहाँ व्यवहार सिक्ने, कहाँ नसिक्ने, त्यो हुनुपर्छ नि। कत्रो आशा गरे, अझै आश गरेका छन् परिवार, कति गलत छन्, फेरि अझै आश गर्छन् तपाईँहरूबाट, गलत छन् नि। तपाईँ साँच्चीकै हो भने खै तिनीहरूको आशा पुरा गरेर देखाइदिनु न त एकचोटि, सक्नुहुन्छ? ल आशा तिनीहरूले छोरो सुध्रेला, आउला र हामीलाई सजिलो बनाइदेला। कस्तो सजिलो? कमा भने होइन नि, फेरि केही नखाइ बस्देला, घरको अलिअलि हेर्देला। तै मैले सोचे जस्तो उनीहरूलाई तपाईँहरूको कति गलत धारणा छ कि मैले कमाइनँ त्यही भएर मलाई हेप्छन्, होइन नि। मैले बारम्बार भनेको छ, तपाईँहरू आफ्नो लुगा धुन सक्नुहुन्न भने लुगा धुनी बन्दै भयो, उनीहरूलाई त्यति चाहिएको छ। लुगा मात्रै धुन सक्नुहुन्छ, आफ्नो दैनिक सक्नुहुन्छ भने अलिकति घरको नै हेल्प गरिदियोस्, त्यति चाहिएको छ। घरको मात्रै हेल्प गर्न सक्छ भने अलिकति बाहिरतिर नि गएर यसो सहयोग गरिदियोस्, त्यो पनि तपाईँबाट आशा हुन्छ क्या परिवारले। तपाईँको हैसियत त नारी छामिसकेको छ नि, तपाईँ कुन हैसियतको, कुन लेभलको हैसियत भनेको आर्थिक मात्रै भन्ने, फेरि क्षमता कुन ढङ्गको, कति सक्छ कति सक्दैन, के हो के होइन, सबै छामिसकेका छन्। अनि मैले यसलाई मिलाउन सक्छु कि सक्दिनँ, योलाई हाम्रो सहयोगले पुग्छ कि पुग्दैन भनेर छामेका छन्। नसकेर बाध्य भएर रोएर 10 दिन सोचेर 15 दिन सोचेर गाँ बुढाबुढी अङ्गाल हाल्दै रोएर लो लग्दिउँ यसलाई सक्दैन भनेर गएर अनि पिलपिल नरो यस्तै हो हाम्रो जिन्दगी, यस्तै हो भनेर त्यही होला नि भनेर पठाइदियो। यहाँ उहाँ खुसी छैनन्, पिलपिल छिमेकीले थाहा पाउँछन् कि भनेर झुट बोलिरहेछन्, झुट बोलेछन्। है के भन्छ, योगामा गइरहेछ उता तपोवन, अथवा कहाँ रे त्यो नागार्जुन गइरहेछ, अथवा कहाँ छ नि, अथवा टुर गइछ, मावला गइछ। अनि थाहा पाइसकेपछि ए रिया कस्तो हुन्छ त, खासमा त गाह्रो हुन्छ नि। बुढीलाई तपाईँसँग बिहे गरेर आएको बुढीको याद गर्नु त तपाईँलाई अब बाल खाइ चाहिँ बसी चाहिँ, तर उसको भावनात्मक पक्ष धेरै महत्त्वपूर्ण कुरा हो नि। मान्छेको भावनात्मक पक्ष महत्त्वपूर्ण कुरा हो। इमोसन भने धेरै डरलाग्दो कुरा हो। साह्रै रोएर पिल्सेर तडपेर बसेका छिन्, भागौँ कहीँ छैन ठाउँ। पश्चिमी मुलुक भए पो ल 5वटासम्म डिभोर्स माफ हुन्छ। डिभोर्स गर्न नि मन लाग्दैन, आफ्नो बच्चा कति माया लाग्छ यार। कति अज्ञानी छन् क्या श्रीमतीहरू, सायद लागेर आफ्नो काम गर्नसम्म सिप छैन नि त बुढीहरूको। फेरि सिप भइदियो अलिक ट्यालेन्ट भइस भने पक छोरो एक्लै लिएर बस्छु म, आयो अर्को जिन्दगीमा कोही जोडिदेला, नआयो यस्ता नाते थाङ्न चाहिँदैन भन्छन्। त्यो पनि सक्दिनन् नि त, किन उसँग सिप छैन, उसँग ज्ञान छैन, उसँग त्यही एउटा भएको एउटा छोरो छ। तपाईँ त छ जस्तो नि लाग्न छोडिसक्यो, किन तपाईँलाई अर्कोसँग माया छ नि त। तपाईँसँग अर्कोसँग माया गर्नुहुन्छ नि त, तपाईँको माया अरू छ, हाम्रो माया बुढी छ, तपाईँको माया त्यही योवाला छ। माया कसलाई गर्ने तपाईँले भन्ने हो नि त। अनि नमाया तपाईँ त्यसलाई माया गर्न बाध्य हुनुभएको छ नि त। त्यत्तिकै कुलत भने होइन, कस्तो नबुझे क्या तपाईँले। कुलत भनेपछि एकदम गलत लत। लत त हामीलाई नि छ नि, नौनी लत छ, भात खाने लत छ, अफिस जाने लत छ, त्यो सुलत भयो। घुम्ने लत त हो नि, त्यो नि एउटा बानी, त्यो नभए सकिँदैन।
छोरछोरीको लत छ हामीलाई छ त तपाईँको बुवालाई नि तपाईँको लत छ नि छन त सुटुक सुटुक आएर यसो त्यहाँ आएर जानु मैले बा अस्ति पनि भने उता आएर यसो एउटा बा त तपाईँलाई नरिसाउनु है ऊ जतिखेर त्यो लाइनमा यहाँ चाहिँ होइन माथिल्लो रियाममा जतिखेर बाहिर आएर मेरो छोरोभित्र छ नि त भनेर आनन्दले बस्नुहुन्थ्यो बाहिर छोरोभित्र छ किनभने आनन्द नजिक छ नि त उसको त ऊ त भावनात्मक छ नि त तपाईँको परिवार त तपाईँ भावनात्मक हुनुहुन्न तपाईँ भावनात्मक तपाईँ अहिलेको सिचुएसन मिलाऊ अरू मलाई बाल मतलब अहिलेको सिचुएसन भनेको मलाई मजा चाहियो त्यस्तो भइसकेको छ मेरो कुराले ठिकै हो कि अलि बढी भयो अनि यस्तो कुरा तपाईँलाई कसरी भने होइन तपाईँको ऐना कसैले देखाइरहेको छैन छर्लङ्ग भावनाको ऐना तपाईँको भित्री आन्तरिक त्यो एनिमल स्क्यान भन्छ क्या बच्चाहरूको पुरै भुँडीबाट भित्र स्क्यान गर्दा याद छ नि त्यो स्क्यान गर्नुपर्छ तपाईँहरूले तपाईँहरूको आन्तरिक फ्याक्टर तपाईँहरूले कुरा बुझ्दै हुनुहुन्छ नि हो योबाट तपाईँहरू मुक्त हुनुको लागि पहिला मानसिक रूपमा तयार हुनु मानसिक रूपमा तयार भनेको बुझाइमा तयार सबभन्दा पहिला ए हो है भन्ने हुनु पर्यो त्यसो भित्र मन दुख्नु पर्यो ओहो के उपाय होला है गाँठे भन्ने हुनु पर्यो त्यसो भन्नु कहाँ सुने ठिकै भने सरले जान्नी रहेछन् भन्नु हुन्छ त्यसरी हुँदैन त त्यो त हुँदैन त्यसरी त्यो त त्यतिकै हाम्रो मात्रै प्रगति हुन्छ तपाईँको कारणले हाम्रो मात्रै प्रगति हुने भयो क्या अहो अचम्म कुरा होइन र तपाईँहरूको कारणले हाम्रो मात्रै प्रगति हुने हो परिवारको दुर्गति नै दुर्गति हुनुपर्ने हुने हो उस्तै केसमा लाइफ टाइम तपाईँको सम्पत्ति तपाईँसँग आउने सम्पत्ति छ नि तपाईँको भागमा परेको त्यो के भन्छ त्यसलाई अंश त्यो बेचेर अनि अन्तिममा तपाईँलाई मृत्युवरण गर्न दिन्छ तपाईँलाई जोगाउनु पहल गर्छ अनि अन्तिममा आफू कङ्गाल भएका धेरै छन् छोरालाई सुधार अनि एउटा महत्त्वपूर्ण सम्पत्ति खासमा तपाईँ सम्पत्ति हो उनीहरूको तपाईँको छोरो हेर्नु त तपाईँ बिना कसरी के गरिरहेको होला त्यहाँ अहो हाम्रो चित्त पो दुख्छ एक दिन भेट्न एक दिन त एक्लै भयो नि हे त्यसलाई त केही बुझेन कि त्यसलाई सिकाउनु पर्छ अस्ति आएको छ नि मेरो छोरो तपाईँहरूलाई थाहा छ नि सानो छ 8 वर्षको केही सिकाउनु पर्छ भने कस्तो हुन्छ तपाईँको श्रीमतीलाई हुन्छ जतिखेर ओहो यसले के बुझ्दैन कि यसले जान्दैन कि यसले हजुरबालाई हुन्छ बरु उसको हजुरआमालाई हुन्छ कतिको है प्रायःको आमालाई त एकदम यसले त जिन्दगी यसले बुझ्दै भयो बाउले त बुझेनन् बे नगर्नेको हकमा हेर्नु त बे नगर्नेको हकमा त उही भाइले यसो त्यही पनि एउटा यति डरलाग्दो डर हुन्छ क्या यो बिग्रियो भने के हो दाइ त बिग्रियो सिद्धियो त्यो भाइ बिग्रियो भने के होला भन्ने हुन्छ भाइ हाम्रो इतिहास हाम्रो यत्रो गर्विलो इतिहास बाउले एउटा लेभलमा ल्याएका इतिहास छोरोले ट्वाङ्ग ती 8वटा ट्वाङ्ग त्यो याद गर्नु पर्सि एउटा एक्ट गर्नु है त्यो वाला चाहिँ कुन चाहिँ आउँछ सिकाएको छैन तपाईँलाई ट्वाङ्ग भने सिकाएको छैन त्यो म पछि सिकाउँछु त्यो एक्ट मजा आउँछ मेरो कुरा ठिक छ मेरो कुरा के चित्त बुझेन भन्नु त होइन सबै बुझेन नभन्नु मलाई दोहोरो अन्तर्संवाद गरौँ त के चित्त बुझेन यता नयाँ साथीहरू हात उठाउँ त मसँग अघिल्लो क्लास नलिएको फास्ट उठाउँ न फास्ट ओके राख्नु याद गर्नु है तपाईँ जतिखेरै तपाईँको मनमा बहस आओस् कि मैले यहाँ के सिक्ने हो भनेर बिहान तपाईँलाई उठाएर के दुःख दिया हो र तपाईँको अनुशासन सिकाएको नि तपाईँको बुवा चाहिँ बिहान 5 बजी उठेर 6 बजी उठ्नु हुने रोगी हुनुहुन्न भने अनि आनन्दले एकदम नित्य गरेर यसो हिँड्नु हुने तपाईँ चाहिँ मुडो पल्टाएसरी पल्टिने कस्तो अनुशासन पऱ्यो त्यही सिकाएको अनुशासन यहाँ तपाईँलाई सिकाउन बाहेक केही गराएकै होइन याद गर्नु सिकाउन बाहेक केही गर्न खोजेकै होइन बस सिकाउन यो मान्छे बाहिर गइसकेपछि यो मान्छे कतै चेन्ज हुन्छ कि है त्यो कुरालाई आर्थिक फाइदा त त्यो अलिअलि लिनु परिहाल्छ तपाईँ पनि त तलब लिनुहुन्न काम गरे अझ रिसाउनुहुन्छ कम भयो भने अलिक बढाइदिने कस्तो बोसो भने उल्टो तपाईँ त्यस्तो त हो नि पैसा त लिइहाल्छ जसले लिन्छ नि त्यो ठुलो कुरो होइन पैसा तपाईँको परिवारलाई ठुलो कुरो मान्नुहुन्न नि तपाईँलाई चेन्ज हुनलाई
यो घर बेचेर यो साँच्चीकै ग्यारेन्टी चेन्ज हुन्छ भने नि बेचिदिन्छन् घर, कसमै बेचिदिन्छन् तपाईँको बाबाआमाले घर, यो यसले चेन्ज भएर यसले कमाउँछ भनेर। तर तपाईँहरूलाई त बालै मतलब तपाईँको त्यो उल्टो तपाईँको परिवारै तपाईँको दुश्मन लाग्छ। याद गर्नु है सर, यो कुरा चाहिँ तपाईँसँग चित्त बुझेन सर। के कुरा? यो परिवारै दुश्मन लाग्छ भन्ने लाग्छ नि, होइन लाग्दैन सर। तपाईँलाई नलाग्ला, धेरैलाई लाग्छ। किन लाग्छ? यहाँ म भन्छु, ड्रग युज गर्न पैसा दिएनन्, उसले भने जस्तो व्यवहार गर्दैनन्, उसको कुरालाई लिएर दोहोरो संवाद बढी गर्छन्, कचकच गर्छन्, सिकाउँछन्, बढी जान्ने हुन्छन्। उस्तै यहाँ ल्याइदे त्यो त अनि बल्ल बुझ्छ के होइन रहेछन् मेरो परिवार दुश्मन भन्ने बुझिसकेपछि अनि तपाईँलाई छ्वाङ्ग छोड्छ। अनि त्यो पछि छोडेर हुँदैन है, पछि छोडेर हुँदैन, अहिले छोड्नु पर्यो, छिटो छोड्नु पर्यो। छोड्नु त छोड्छ एक दिन। मेरो कुराले तपाईँले के बुझ्नु भन्नु बाबुले? नयाँ हो र? अस्ति अस्ति कुराले के बुझ्नु हो त नि? कन्सन्ट्रेट भएको छैन। तपाईँले के बुझ्नु ब्रदर? तपाईँलाई त ठ्याक्कै लाग्छ मेरो कुरा मैले भनेको हो किन? आम्मा यति प्रगति गरे मान्छे उहाँ, यस्तो प्रगति गरे नि कुनै एउटा विषयमा, तर ड्याङ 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 दिनको 15,000 को दरले किन्दै खाँदै होइन 15,000 यार, यहाँमा 15,000 हुन्छ। तपाईँलाई बाल त्यो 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 फ्याले जस्तो भकाले फ्यालायो नि खास त्यो। तर जति भनौँ त्यति दिन तयार हुन्छ नि त, सके जति। नसकेपछि सिक हुने, बस्ने, तड्पिने, रुने, छटपटिने, बिजोक हुने। मैले अहिले चरमवालालाई भने फेरि अलिक सफ्टवालाले चाहिँ फेरि के भन्छ ज्ञान मात्रै हेर्नु कि आमा बढी नै हुँदो रहेछ त, मलाई त त्यत्रो त छैन यार भन्ने। फेरि थोरै थोरै हुन्छ नि, थोरै थोरै साथीहरू हुनुहुन्छ नि, धेरै नै युज नगर्ने, उही एक चरणमै कुरो बुझ्न खोज्ने, होइन विवेक बुझकी परिवारले ल्याएर राखिदिएका साथीहरू चाहिँ यो पनि बढी भयो तपाईँहरूलाई, होइन बढी भयो, ठिक छ म मिलाइहालेँ, बुझिङ जान्छु, म मिलाइहाल्छु आफूलाई भन्ने हुन्छ। नत्र यहाँ के हुन्छ, यहाँ चाहिँ खत्तमै भएर भएका साथीहरूलाई चाहिँ यो कुरा महत्त्वपूर्ण। मैले कुरा ठिक हो, छोरो अमेरिका पठाएको छ पढोस् भन्नुलाई, छोरो चाहिँ उहाँ पुरै गाँजामा लट्ठ पर्छ, अनि छोरो अमेरिका पठाएको कि के भन्छ नर्क पठाएको, कस्तो गाह्रो हुन्छ त? कुनै एउटाको कथा, एउटाको नि 6 जनाको कथा हो यो यहाँ भएका, कस्तो भयो होला हेर्नु, त्यत्रो खर्च गरेर पठाएको कस्तो हुन्छ होला। र उपचार नै हो यी सबै, यो चाहिँ अरूलाई मात्रै हो भिडियो, यहाँ त ब्रिफिङ मात्रै हो, उपचारै हो यो सबै। मलाई अब जिन्दगीमा होइन सर, मतलब डक्टर बन्न सकिएन, इन्जिनियर बन्न सकिएन, अब ठुलो एम लिन सकिएन, होइन अब म यहीँ रोकेँ तपाईँलाई, यहीँ रोक्छु। हाम्रो तिनकुन एरियामा ढलको ठेका लिन दाइ छ क्या, त्यो शान्ति नै ढल हेर्दैन। बट अहिले उसको स्टाफ छन् धेरै, यति पैसा कमाएको छ, उसको गाडी त यति दामी गाडी छ, उसले त्यो 1 करोड पर्ने टोयोटा किनेको छ, दामी गाडी। उसको ऊ गर्दैन, अहिले कामै गर्दैन, सान छ, झन्डै बाहिर गयो सर, म त यार झन्डै बाहिर गएको। हेर्नु त के, अनि के काम डक्टर इन्जिनियर पाइलट चाहियो र हुनु पर्यो र? जे गरे नि वो बेस्ट गर्ने ढङ्ग चाहियो, बेस्ट गर्नु नि भनिनँ, बेस्ट गर्ने ढङ्ग चाहियो। तपाईँहरू मालामाल हुन त टाइम लाग्दैन, इलिगल काम गर्नु भएन, गर्नेले नि टेन्सन छैन, फेरि तिनीहरू मिलाइहाल्छन्। इलिगल गर्नु भएन, बेस्ट गर्नु ढङ्ग चाहियो। सबै रियाबहरू कहाँ यतिकै बेस्ट छ त? रियाब त सबै चाखेर आएको हो तपाईँहरू, कुटाकुट छ त त्यहाँ त। हेर्नु किन यहाँ चाहिँ अलिक अहो ढङ्गको लागि ढङ्ग चाहियो नि त, अरू के चाहिएर गर्ने के हो र? कुरो त्यही हो, मान्छे त्यही हुन्, सिस्टम बनाउने हो नि त। सिस्टममा गयो भने जे केही हुन्छ। त्यो यो के भन्छ त्यो छ नि, त्यो ओयोवाला, बाफ रे यार, ढङ्ग होइन त्यस्तो ओयोको। सडकमा आएको अम्बानीको के ढङ्ग होइन, त्यो सिद्धिस्या हुँदैन, जोको यही। फेरि यो दुनियाँमा जे गरे नि भयो
त्यो के गर्ने भनेर हामी नै भनिदिउँला अलिपछि तपाईँहरू अलिक चेन्ज भएपछि यो गर्नु त नत्र तपाईँलाई सिद्धिन्छ भन्ने बाउको त्यति राम्रो व्यापार त डुबाएका छन् साथीहरूले ढङ्ग नभएर। त्यस कारण ढङ्गले नै तपाईँलाई सिद्ध्याएको याद गर्नु न। मैले अझै एउटा कुरा मजाले भन्नु मन लाग्यो। अनि तपाईँहरू यही कल्पना गरेर तपाईँहरू बचपना बित्या थियो त अनि त्यो एम त तपाईँहरूले त लथालिङ्ग पार्नुभयो नि। भलै तपाईँले नसक्या होस् है, तपाईँले नसकेर बिग्रिया होस् मान्छु, तपाईँले नसक्या हो, तपाईँ नसक्न पाइन्छ, नसक्या चाहिँ हो है। फेरि सबैले जानी बिग्रेको होइन है, म त्यो कुरा होइन। तपाईँले नसकेपछि अब त तपाईँले कुरा बुझ्नु न। अब कमसेकम यत्रो भनिदिने मान्छे त आयो नि तपाईँको अगाडि। रियाबले भन्दै आयो त, नत्र घरकाले भन्यो तपाईँलाई लाग्यो र? यही भन्यो नि घरकाले नि, फेरि तपाईँले यही भन्यो है फेरि। तर तपाईँलाई लाग्दैन, किन तपाईँले तपाईँ बाहेक कसैको सुन्नुहुन्न। घरकाले भन्न जान्दैनन्, प्याजी सिधै भन्छन्, हामीले अलिक ढङ्गले भन्न जान्छौँ र छुन्छ तपाईँहरूलाई। भन्न त घरकाले नि भन्ने यही हो। याद गर्नु है, सबैलाई स्वीकार्नै गाह्रो पर्छ तपाईँलाई। स्वीकार्न गाह्रो पर्छ तपाईँलाई। स्वीकार्नु पर्दा तपाईँ ड्रग समाउनुहुन्छ स्वीकार्नु नसकेर। हामी सहर छ स्वीकारिन्छौँ, सहर छ सजिलै। ल भन्दै क्वेसन सबैले राख्नुभयो भने चाहिँ तपाईँले बुझे जस्तो मान्छु, नत्र उही मै आयो भयो सक्यो आफ्नो ड्युटी पुगेको अब के अर्थ रहेर, त्यो त मजै आउँदैन। यो चाहिँ यहाँ अरूले गरे काम किन मन नपर्ने भनिदिउँ। तपाईँ त्यही अघि मैले एउटा राम्रो वर्ड पुग्या भनेको थिएँ, ढङ्गै छैन अरूले गरेको कुरा राम्रो मान्ने। तपाईँसँग स्वीकार्नै सक्ने क्षमता छैन। अरूले नराम्रो काम गराएको पो नराम्रो मान्ने त, ठिकै काम गरे त राम्रो मान्नु परेन। अनि तपाईँ खालि पर्फेक्ट खोज्नुहुन्छ उस भए, त्यस्तो बानी छ। बेस्ट गऱ्यो भने चाहिँ राम्रो, नभए होइन लटर पटर 40-60 राम्रो भयो, 40 नराम्रो गरे भयो, स्वीकार्ने हो। 50-50 त स्वीकारिन्छ। 8 वर्ष पहिला के भन्नुभएको थियो? बोर्डरलाइन पर्सनालिटी। यो दुनियाँमा प्रगति चाहिन्छ भने काउन्सिलिङ चाहिन्छ। औषधि महत्त्वपूर्ण कुरा हो, तर औषधिले तपाईँको बुद्धि ल्याइदिँदैन। बुद्धि धेरै ठुलो उपचार हो। उपचार भनेको के? बुद्धि हो नि हो। बुद्धि बाहेक, बुद्धि त बुद्धि तपाईँ बुद्धिमानी हो, तर गलत तरिकाको बुद्धिमानी हो क्या। तपाईँको बुद्धि किन छैन? कसको छैन बुद्धि? यहाँ सहीतिर कि गलत मात्रै त हो नि। बुद्धि किन हुँदैन? बुद्धि नहुने मान्छे त त्यो अरू रोगी हो। त्यो बुद्धि नै ह्रास हुने रोगी, त्यो इडियट टाइपको हो नि। चारवटा 5वटा 4 या 5। बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा होपलेसनेस, इम्प्टीनेस, थटलेसनेस त यो त मान्छेको जीवनमा हरेक मान्छेलाई हुन सक्छ नि। त्यसले स्थायी त हुँदैन नि उसको। बिग्रिन उसले ड्रग्स लिँदैन, स्थायी हुँदैन, ड्रग युज गर्दैन, स्थायी भएन। 15 दिन बढी होपलेस भयो भने त्यसलाई अब उपचार चाहिन्छ। अब त्यो आफै होप आउन सक्दैन। बुझ्नै कुरा, 15 दिनभन्दा बढी समयसम्म उसको अब आशा हरायो, भरोसा हरायो, आफूलाई निरीह लाग्न थाल्यो, खत्तम लाग्न थाल्यो, सक्दिन जस्तो लाग्यो। अब उसले हत्तपत्त ऊ सजिलो हुँदैन। समयले बिस्तारै सिकाउला, छुट्टै कुरो, तर उसलाई चाहिँ सपोर्ट चाहिहाल्छ। त्यो चाहिँ मेन्टल हेल्थ अवेरनेस हो। यहाँ 5 वर्ष भइसक्यो पीडित भएको, अझ बाल छैन उसलाई यार। कुनै पनि ड्रग युज गरिसकेपछि सपोर्टमा जानु पर्दैन? अझ ड्रगकै सपोर्टमा जाने हो कोही? त्यो त लट्ठु होइन। ड्रग गलत हो थाहा छ, तपाईँलाई जति मजा आयो नि गलत हो नि। तपाईँको जिन्दगी ध्वस्त पारिन्छ नि त, त्यो थाहा छ। तर अझै त्यो समाउँछ भने चाहिँ अझै उसलाई चेतना हुँदैन कि ओहो मलाई त यस्तो समाउन मन लागिसक्यो, अब त सिद्धिसै केटा त सपोर्टमा जा भन्दा ठेलेर ल्याउँदा नि अझ कुटाइ खान्छन् यहाँ साथीहरूले। यहाँ लिन जाने साथीहरूले कति कुटाइ खाएको छन्, यहाँ तपाईँहरूकै हातबाट कुटाइ खाएको छन्। यहाँ हाम्रो साथीहरू जानुहुन्छ नि लिन, पुरै शून्य राखेको छ एउटाको त, पुरै त्यो कुटाइ खाएर उसलाई सुधार्नलाई पर्दा उसले कुटाइ खान्छ।
याद गर्नु है। अस्ति माथिल्लो रियाबमा त म रियाब जलाइदिन्छु भन्दै थियो एउटा, माथिल्लोमा एउटा रियाब जलाइदिन्छु भन्दै थियो अरे। त्यति उसलाई चित्त दुखेको हो नि त, उसलाई सुधार्न ल्याउँदाखेरि। तपाईँहरू यहाँ खत्रै ल यहाँ जे भनौँ त्यही, जे जसरी गरायो त्यस्तो बेस्ट, जे बुझायो त्यही बुझ्ने, जसरी तपाईँलाई राख्यो त्यस्तै बन्नु। तपाईँहरूको लाइफ चेन्ज भयो। अल्छी अलिअलि औषधिले तपाईँलाई अल्छी बनाउँछ छुट्टै कुरो है। अझ घुरेर हेर्ने, यहाँकोसँग दोस्ती नगर्ने छैन, त्यसो गर्यो भने तपाईँ बिग्रिनु। तपाईँ बिग्रिनु भनेको धेरै ठुलो दुर्घटना हो यार। कस्तो नबुझ्या हो। एउटा व्यक्ति सपथोक हो भने, सपथोक तपाईँले तपाईँलाई स्टडी नगर्नुन्जेलसम्म तपाईँ बिग्रेको या सप्रेको तपाईँलाई के थाहा नै हुँदैन। तपाईँ बिग्रेकै लाग्दैन। अघि मैले भने न, तिमीहरूलाई समस्या छ, मैले गरेको गल्ती नै बाफ सिद्धिसक्यो गल्ती लाग्दैन। अनि कत्रो ठुलो मिस्टेक छ, सिद्धिसकेको छ गल्ती लाग्दैन उसलाई। उसलाई बाल त्यो सामान्य अम्मा यति महत्त्वपूर्ण लाइफ सामान्य लाग्छ। अनि अझै हे मोटिभेसन भन्ने कुरा कति महत्त्वपूर्ण कुरा हो। प्रेरणा, उत्प्रेरणा क्या, तपाईँ भित्रबाट आउने उत्प्रेरणाहरू। अनि केही कारणले मोटिभेसन डाउन छ छुट्टै कुरो है। फेरि मैले औषधिले पनि अलिकति तपाईँलाई मोटिभेट बनाउन सक्दैन। कुनै कुनै औषधिले मोटिभेसन डाउन बनाउँछ। तपाईँहरूको त्यो तपाईँको गाँजा ड्रगले गर्दा तपाईँको मस्तिष्क अलि र पनि तपाईँहरू जाग्नुपर्छ नि। म सक्दिनँ, म अहिले सक्दिनँ, म अहिले लङ्गडो छु, लङ्गडो भएर अपाङ्ग छु मानसिक रूपमा, र पनि म आफू दौडिन्छु अब भन्ने। कसरी गर्ने सिक्ने, सोध्ने नि कसरी। ओ सर म रेडी छु, तर म कसरी मलाई थाहा छैन, केही थाहा छैन भन्दा भइगयो नि। म के गर्ने के नगर्ने मलाई कन्ठै छैन सर, लु न मलाई राम्रोसँग पढिदिनु पऱ्यो अनि मलाई सिकाइदिनु भन्नु न। छैन यो क्लास नले चाहिँ हुन्थ्यो यार, सुत्न माथि पठाइदिने हुन्थ्यो। त्यसरी कहाँ हुन्छ। कतिखेर यहाँबाट जाउँला र त्यो खुल्ला जीवनमा तपाईँ सिद्धिनुहुन्छ कन्फर्म छ। ढुक्क लाल मोहर छ, तपाईँ खुल्ला जीवनमा तपाईँको सिद्धिनुहुन्छ। बिस्तार आउँदैछ। सही क्वेसन हो। ल अब यी सबै कुराहरू बहस गर्दै अब व्यक्तिगत छलफलमा हामी लाग्छौँ। यो चाहिँ सबै सोल्युसनहरू व्यक्तिगत केन्द्रित हुन्छ। किन सबैको सबै छुट्टै केस हो। भोगाइ छुट्टै, बुझाइ छुट्टै, ट्याब्लेट कुनै कुनै सेम होला छुट्टै कुरो, तर केस छुट्टा छुट्टै हो। जिन्दगी छुट्टा छुट्टै, परिवार छुट्टा छुट्टै, दाजुभाइ पनि छुट्टा छुट्टै। याद गर्नु है। मेरो कुराले तपाईँलाई अब मोटिभेट हुन सक्नुहुन्छ? जस्तै के सक्नुहुन्छ तपाईँ भन्नु त। के भन्नु त्यत्तिकै त मलाई त यो चित्तै भयो। यहाँ 10 जना भन्दा बढीले बुझाएन कुरा त भन्नु। 10 जना भन्दा बढीले कुरै बुझाएन। हुन त हो, तर खै के हो भने जस्तो हुन्छ। भन्नु त के भन्नु न, अलिक मजाले आफ्नो ब्रिफिङ गर्नु। तपाईँ बोल्नु त ब्रदर, हजुर बोल्नु त, हजुर बोल्नु, बसेर बोल्नु, मास्क लाउनु, बोल्नु हजुर। जस्तै सर हामीले भन्नुभएको जुन अब मैले बुझेअनुसार चाहिँ अब पहिलाको हाम्रो स्थिति र अब अहिलेको स्थिति लगभग आफू नसुतेसम्म एउटै छ। अब आफू राम्रो हुनको लागि आफूले उपचार आफ्नो राम्रो गर्नको लागि आफ्नो स्वभाव बानी व्यवहार आफ्नो जुन जो नर्मल व्यक्तिले गर्छ त्यो चाहिँ अब आफूले गर्नुपर्छ। ओके, मेरो कुराले केही नबुझ्ने साथीहरू हात उठाउँदा म बुझाउन ट्राई गर्छु। मलाई बुझ्नु, तपाईँले बुझ्या छैन मलाई थाहा छ है कतिले। हात उठाउनु, उठाउनु, मजाले उठाउनु न। हो एक तपाईँ उठाउनु, अरू नि उठाउनु मजाले उठाउनु। मैले तपाईँलाई गलत भन्दिनँ नि, यस्तो नि बुझ्दैन नभन्ने। मैले बुझेकै छैन सर, मैले केही जाने छैन, जति बोलेँ नि भन्नु पऱ्यो अनि पो तपाईँलाई बुझाउनु सजिलो हुन्छ। त राख्नु, तपाईँले बुझ्नुभयो? मास्क लाउनु, के बुझ्नुभयो?
borderline personality disorder, antisocial personality disorder भन्छ दुःख सुनाइहाल्छ अन्त अरू चाहिँ अब एन्टिसोसल पर्सनालिटी भयो बुढीलाई अब खालि एउटै कुरा गरिराख्ने एउटै कुराले तनाव दिइराख्ने दिन चाहिँ आफूलाई ठिक हो त्यस्तो आफूले ठिक छ के बुझ्यो सर त्यही बोर्डरलाइन पर्सनालिटी डिसअर्डर बारे बुझेँ सबसे पहिले त त्यो मलाई माया गर्छौ नि भनेर सोधेको गर्ने अनि त्यस्तै अरू पनि ट्रेड्सहरू जस्तै अनक्लियर इमेज अनि ल ओके बुझेँ म एउटा जाँदा एउटा क्वेसन सोध्छु तपाईँको कुलत बिना बस्न सक्न कोसिस गर्नुहुन्छ तपाईँहरूले बाहिर गएपछि तै पनि किन नसक्यो त किन नसक्यो होला मैले सधैँ क्वेसन सोध्छु ल यो याद गर्नु है हजुर ट्राई त गरे हो नि तपाईँले ट्राई गर्दा गर्दै गाँजा रक्सी कुलत ड्रग छोड्न किन नसके टेक्निक नजानेर अरू बोल्नु रोगले तानेर अरू मोटिभेसन नभएर अरू भन्नु त पुरानो साथी सङ्गीत ल अब तपाईँहरूको होमवर्क चाहिँ नेक्स्ट आउँदाखेरि तपाईँहरूको ग्रुप छ होइन यहाँ बनाएको छ नि ग्रुप यहाँ इन्टरनल ग्रुप छ तपाईँहरूले हामीले किन ड्रग छोड्न नसकेको रहेछ बाहिर बसेर है यहाँ त तपाईँले छोडिहाल्नुहुन्छ त्यो पाउनुहुन्न हामीले किन तपाईँले यहाँ कसैले ड्रग सप्लाई गर्छ भित्र गर्दै नि हुन्छ जस्तो लाग्छ कसैलाई ठुलो स्वरले बोल्नु कसैलाई त चुस्स दे हुन्छ लाग्छ तर तपाईँलाई दिइरहेछ नि त तपाईँहरूलाई साइकियाट्रिस्टले औषधिको मात्रा मिलाएर ड्रग दिइरहेछ त्यो रियल ड्रग भनेको त्यो रियल हो तपाईँलाई चाहिने मात्रामा चुस्स दिएछ यो मान्छेलाई बिस्तारै दिँदै घटाउने भनेर दिएछ सर म त्यो औषधि चाहदिनँ सर नचाहेर हुन्छ नभई हुँदैन तपाईँलाई टाउको दुख्छ सर त्यो केही दिनको लक्षण हटिहाल्छ त्यही पनि के अरे तपाईँहरूलाई केही डोजको साइकियाट्रिस्ट आउनुहुन्छ जो उहाँ म्यामले तपाईँहरूलाई ड्रग दिइरहेछ थोरै मात्रामा मिलाएर कमसेकम यो मान्छेलाई अब लतमा हटाउनलाई भनेर अथवा त्यो तल नहुने औषधि दिइरहेछ एन्टिसाइकोटिक औषधि दिइरहेछ डिप्रेस म्यानेज गर्ने औषधि दिइरहेछ त्यो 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 सिक डिल गर्ने औषधि दिइरहेछ तर बिस्तारै दिइरहेछ है त्यही भएर तपाईँलाई कहिलेकाहीँ मजा नआउने कहिलेकाहीँ लक्षण आउने कहिले त्यो छ याद गर्नु है त्यो कुरा पनि ढुकाउनु तपाईँहरूलाई मात्र के हो भने त्यसको लत हटाउनको लागि ज्यान छोडेर लागि पर्ने मात्रै हो पर्सिको ग्रुपको साथीहरूले के गर्ने रे फेरि त्यो सबै त्यो भरको सबै डिटेलमा आओस् है किन हुनसक्छ किन नसक्या हुनसक्छ त्यो गऱ्यो भने के हुन्छ तपाईँहरूलाई छ्वाङ्ग छोड्छ हजुर 1 to 1 हुन्छ बुझ्नै कुरा तपाईँहरू साँच्चीकै तपाईँले बाबामामाले सोचे जस्तो र तपाईँले बचपनामा लागेको योजना बनाए जस्तो मान्छे बन्नको लागि तपाईँले अलि बढी सङ्घर्ष गर्नुपर्छ हामीले भन्दा किन हामीलाई चाहिँ छेकबार छैन क्या हामीलाई सजिलो हुन तपाईँले चाहिँ छेकबार छ तपाईँले त्यो पहल गर्नुपर्छ सबैले गर्न नि सक्दैन फेरि त्यसलाई समय लाग्छ सबै बेस्ट हुन समय लाग्छ है यहाँ जो बाटो चाहिँ चलाएको छ त्यो छिटो सोल्युसन निकाल्छ त्यहाँदेखि त्यो बाटो चलाक बन्न ट्राई गर्नु अनि सकिन भने सर म त सकिनँ यार पुरै बुझ्दिनँ यार भन्नु बुझ्नु है मेरो कुरा ठिक छ यहाँ मध्येको सबभन्दा ह्यान्डसम को लाग्छ तपाईँहरूलाई ल भन्नु को लाग्छ भन्नु न के भयो त को लाग्छ भन्नु न तपाईँलाई को लाग्छ को एलेन सर हात उठाउनु त एलेन तपाईँ हो को लाग्छ तपाईँहरूलाई होइन म बाहेक म कहाँ ह्यान्डसम छु म होइन यहाँ साथीहरू को होइन अहिले अनुहार राम्रो आफू त राम्रो लाग्दैन को नाम भन्नु रौनक अरू रौनक अरू ल मजा आयो यो चाहिँ मैले त्यतिकै सोधेँ ल भन्दै तपाईँहरूलाई आज म इन गर्छु आजको छलफल प्रत्येक दिन तपाईँ बुस्ट हुनुपर्छ है सक्दिनँ थाहा छ अहिले सक्दिनँ म
नसकौँला, सक्यो भने त खत्रै भइहालेँ, तर पनि मैले बुझ्न चाहिँ म छोड्दिनँ, म मनन गर्न चाहिँ छोड्दिनँ, व्याख्या गर्न चाहिँ छोड्दिनँ। नयाँ तरिकाबाट मनन गर्ने क्या, अब तपाईँ अर्कै तरिकाबाट मनन गर्नुहुन्थ्यो नि त। अस्ति तपाईँको अर्कै कुरा थिए, अर्कै भनाइ थिए, अर्कै बुझाइ थिए, त्यो होइन, त्यो छोडिदिनु। नयाँ तरिकाबाट कसरी के रहेछ, म कहाँ सिद्धिएको रहेछु, कहाँ ठिक रहेछु, म कहाँ चेन्ज गर्छु, बाहिर गएपछि कहाँ मलाई गाह्रो हुनसक्छ, म कसरी सपोर्टमा बस्छु, के गर्ने के नगर्ने, मेरो कहाँ खत्तम, म लट्टु यस्तो नि सोच्दो रहेछु यार म, होइन, यी सबै कुराहरू सिकेर मनन गरेर बुझेर छलफल गरेर बस्ने। ल भन्दै आजको छलफल म आजको छलफलबाट बिदा मागेँ। नेक्स्ट अब भोलि शुक्रबारमा शनिबार अन्त जानुपर्ने भएको आज शुक्रबारै आएको, अर्को शुक्रबार हामी तपाईँहरूले थप अर्को बहस लिएर आउँछु। त्यो बहसमा चाहिँ तपाईँहरूले झन् मजाले भाग लिनुपर्छ। ल नमस्कार।